BYL show in association with Korean Skincare and Beauty Clinic, Selfusion C. Alright, ladies and gentlemen, yes, it's Saturday, 8 p.m., and it's Yoho Television HD presents BYL show in association with कोरियन स्किन केयर एन्ड ब्युटी क्लिनिक सल्फ्युजन सेप अब घरमा बसेर तपाईँहरू हुन्छ नि अलिकति डराइराख्नु भएको छ बाहिर गएर चाहिँ ग्रोसरी आइटम्स किन्नको लागि भने वरी दराजको डिमार्टबाट चाहिँ यु क्यान अर्डर अनलाइन ग्रोसरी र यदि भन्दै आई थिङ्क आजको आजको गेस्ट जो हुनुहुन्छ सि इज रियली ब्युटिफुल तर ब्युटी भन्दा पनि विशेष गरी म चाहिँ मेरो पर्सनल ओपिनियन ब्युटी भन्दा पनि उहाँको भोकल उहाँको भोकल कोड उहाँको जुन रेन्ज अफ सिङ्गिङ स्टाइल छ त्यो त्यो एस लेभलमा छ द्याट मिन्स त्यो टप लेभलमा छ र आज विशेष गरी उहाँको फ्यान फलोवर्सहरू उहाँको वर् विसेसहरू एकदम खुसी हुनेवाला छ किनभने यो लकडाउन पिरियडमा उहाँलाई त उहाँलाई स्पेसली तपाईँले धेरै ठाउँमा देख्नु भएको छैन क्या सो आज विशेष गरी उहाँको फ्यान्सहरूले आजको एपिसोड एकदमै भित्री मनबाट इन्जोय गर्नुहुनेछ द्याट्स फर स्योर सो लेडिज एन्ड जेन्टलमेन लेट्स वेलकम अ भेरी ट्यालेन्टेड सिङ्गर एन्ड अ हिट मसिन भन्छु म प्लेब्याक सिङ्गिङमा सी इज नन अदर देन मिस मेलिना राई मेलना वेलकम टु पिवालो थ्याङ्क यू सो मच पाचाङजी नमस्ते तपाईँ एकदम स्विट है एकदमै स्विट अब right. तपाईँको ब्युटीको धेरै प्रशंसा हुन्छ त्यो म गर्दिनँ किनभने त्यो अथेन्टिक कुरा हो र युनिभर्सल ट्रुथ पनि हो कि धेरैले तपाईँको स्पेसली प्रायः जस्तो इन्टरभ्यू हामीले रिसर्च गर्दाखेरि ब्युटीको तारिफ तपाईँको धेरै so भएको छ क्या सो विषय अहिले अहिले स्टार्टिङमै नै नगरौँ त्यो प्रुनअप भएको कुरालाई घरिघरि किन कोटाउनु होइन भन्दा नि उहाँहरूले हेर्नुहुन्छ राम्रो नजरले होइन त्यो नै खुसीको कुरा हो तर म आफूलाई चाहिँ लाग्दैन आफूले त आफूलाई डेफिनेटली भन्नु पनि हुन्न तर युआर छैन ल ठिकै छ अब ओके सो लेट मी स्टार्ट जस्तो तपाईँले एकदम इनिसियल फेजबाट स्टार्ट गर्नुभएको रहेछ होइन हामीले जुन टिमले रिसर्च गर्दाखेरि वि गट टु नो वेट अनि कस्तो भने तपाईँको नोभेम्बर वेनमा एउटा गीत थियो भनौँ न डोएट होइन तिनजना मिलेर गाउनु भएको थियो सो तपाईँकै गीत हो भनेर कसैलाई थाहा थिएन त्यतिखेर चाहिँ तर द्याट वाज अ ब्युटिफुल सङ्ग एकदम मनपर्ने गीत तर कम्बरमाथि पटकी स्म्यास सेट भएपछि आई थिङ्क मेलिना राईलाई चाहिँ मेलिना राई भनेर चाहिँ एकदमै सही सुरुमा अब फर्स्ट मुभीमा ब्रेक दिनुभएको छ ताराप्रकाश लिम्बू दाईले होइन त्यही तपाईँले भनिसक्नुभयो नोभेम्बर रेनबाट चाहिँ सेकेन्ड लिड क्यारेक्टरको जुन त्यो भोइस छ त्यसमा चाहिँ मैले गाउने चान्स पाएको थिएँ सो त्यो चाहिँ मेरो फर्स्ट ब्रेक थियो तर पनि लाइफमा चाहिँ हुन्छ नि एउटा टर्निङ पोइन्ट ल्याउने गीत चाहिँ कमरमाथि पटुकी भन्ने गीत थियो त्यो चाहिँ नाइन नभनुला थ्रीबाट रहेको जुन बसन्त सापकोटाको कम्पोजमा रहेको थियो ओके जस्तो अब भनौँ न सानो उमेरदेखि नै यु हेभ बिन वर्किङ सो हार्ड होइन एकदम दुःख गर्नुभएको छ र सक्सेस पनि पाउनु भयो र कमरमाथि पटुकी हिट भएपछि चाहिँ अब तपाईँलाई डेफिनेटली स्योर भयो होला नि त यु विल गेट लड अफ प्लेब्याक सिङ्गिङ भनेर होइन र तपाईँले गर्नु पनि भयो तर तपाईँको एज यस्तो थियो कि यो चाहिँ एउटा रमाइलो प्रश्न पनि हो एउटा तिन एज भनौँ एउटा सानो एजमा चाहिँ तपाईँले सक्सेस पाउँदाखेरि अब हुन्छ नि केटीहरूलाई चाहिँ विशेष गरी चटपटे खानु मन लाग्छ होइन अनि धेरै कुराहरू गर्न मन लाग्छ तर अब तपाईँ एउटा राम्रो सिङ्गर भएको कारणले गर्दा का भोकल कोडलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ क्या र तपाईँले त्यतिखेर चाहिँ आफूले आफूलाई कसरी कन्ट्रोल गर्नुभयो मलाई चाहिँ <laughs> mm, मेरो ड्याडी म्युजिक टिचर हुनुहुन्छ आफै होइन उहाँले yeah. नै सिकाउनु भएको अब गाउँदाखेरि चाहिँ के के खानुहुन्न भन्ने कुरा उहाँले नै भन्नुहुन्थ्यो सिकाउनुहुन्थ्यो सो चटपटी पानीपुरी भन्ने कुरा चाहिँ सानैबाट अभोइड हजुर एकदमै र म आफूलाई पनि खासै मन नपर्ने त्यो अमिलो पिरो भन्ने चिजहरू चाहिँ खासै मन नपर्ने okay. सो त्यस्तो साह्रो गाह्रो त भएन मलाई गुलियो भनेपछि चाहिँ एकदम मर्ने मान्छे म होइन सो गुलियो चाहिँ खानु पाइन्थ्यो अनि त्यो चटपटे पानीपुरी खाने यस्तो चाहिँ खासै गाह्रो भयो भोकल कोडमा चाहिँ सानोदेखि नै तपाईँको एउटा ध्यान चाहिँ राम्रो तरिकाले थियो किनभने अब तपाईँको ड्याडले पनि तपाईँलाई त्यही हिसाबले ग्रोअप गरे भन्नुहुन्थ्यो तर पनि मलाई चाहिँ के लाग्छ भने भोकल कर्डलाई चाहिँ खानेकुरा अलिक बिगार्छ भन्ने जुन हाम्रो सोचाइ छ नि त्यो चाहिँ एकदमै गलत हो तर एउटा एज केही पनि हुँदैन जस्तो तपाईँको एउटा एज ग्रोइङ फेजमा त भोकलहरू चेन्ज हुँदै जान्छ नि त त्यो डर पनि थिएन तपाईँलाई त्यो त हुन्छ त्यो त फ्याक्ट हो नि त फेरि तपाईँको उमेर अनुसार तपाईँको भोकल पनि चेन्ज हुँदै जान्छ नि त त्यो बेला चेन्ज भइसकेको थियो होला हजुर त्यो बेला चाहिँ त्यो हुन्छ नि एउटा मच्योर भोइस आइसकेको थियो अहिलेको जति मच्योर त थिएन होला तर पनि त्यो सानो बेलाको जस्तो बच्चा बेलाको जस्तो स्वर चाहिँ थिएन सो त्यो बेला चेन्ज भइसकेको थियो ओके म अब अर्को रमाइलो प्रश्न गर्छु तपाईँलाई जस्तो लकडाउन नभएको भए नि जस्तो तपाईँलाई हामीले धेरै इन्टरभ्यूमा बोलाउने प्रयास गर्यौँ क्या यदि लकडाउन नभएको भए आई थिङ्क तपाईँलाई चाहिँ इन्टरभ्यूमा ल्याउनु भनेको चाहिँ कुनै हलिउड सेलिब्रेटी ल्याउनु होइन हामी हाम्रो टिमले पनि धेरै ट्राई गर्यो तपाईँले किन तपाईँ एकदम बिजी महोत्सवमा विदेशमा अब देशको कुना कुनामा तपाईँ एकदम बिजी हुनुहुन्छ द्याट्स अ गुड साइड तपाईँको त्यो अहिले भनौँ अहिलेको लकडाउन पिरियडमा कतिको कन्सर्ट मास भनौँ कतिको मिस गरेर एकदमै धेरै मिस हुन्छ लकडाउन अगाडिको जुन सोजहरू भएको थियो होइन जुन कन्फर्म भइसकेको सोजहरू सबै क्यान्सल भयो है एकदम मिस हुन्छ यो दुई तिन महिना जस्तो भयो लकडाउन भएको होइन mm -hmm. तिन महिना छुन लाग्यो mm -hmm. yeah. योभरिमा चाहिँ एकदम रेकर्डिङदेखि लिएर सबै त्यो हुन्छ नि अब सोजतिर जाँदाको त्यो रमाइलो होइन दर्शक श्रोताहरूसँगको त्यो भेटघाट होइन एकदम मिस हुन्छ मिस हुन्छ है र राजासम्म पनि तपाईँले भन्नुभयो कि धेरै एउटा लाइन्ड mm -hmm. अप थियो होइन लाइन्ड अप हुँदाखेरि डेफिनेटली द्रव्यको कुरा आउँछ होइन कति जति द्रव्य तपाईँलाई लस भयो त्यो अब कति जति भनेर त भन्न मिल्दैन होइन मिनिमम मलाई यति लस भयो लस होइन अब लस त यो हाम्रो म्युजिक इन्डस्ट्रीमा हामीलाई मात्रै नभएर सबै वर्ल्डमा नै भएको छ नेपालभित्र मात्रै नभएर हरेक सेक्टरमा भएको छ नि त होइन सबै विश्वभरि नै भएको छ सो त्यसलाई अब लस मान्नु भएन यो हाम्रै राम्रोको लागि थियो होइन अब घरमा बस्नु पऱ्यो अब त्यो हुन्छ नि जम्मा हुनै भएन मान्छेहरू चाहिँ त्यहाँ छेउछेउमा चाहिँ हुनै भएन नि त mm -hmm. त्यो कारण त्यो सबै हाम्रै लागि थियो हाम्रो हेल्थको लागि थियो हाम्रो फ्युचरको लागि थियो सो so, त्यसलाई लस नमानौँ ओके म मान्दिनँ okay. ओके नाइस वान okay. uh, nice तपाईँको त्यो आफ्नो uh, थट हो र एट द सेम पोइन्ट तपाईँले लकडाउन पिरियड मैले एउटा इन्टरभ्यू कहाँ हेरेको थिएँ जस्तो लाग्छ मलाई कुनै टेलिभिजनमा तपाईँले दिनुभएको थियो थ्रु वेब क्याम्प होइन लकडाउन पिरियड चाहिँ तपाईँको लागि फ्रुटफुल भयो भन्ने कुरा आएको कसरी किनभने त्योभन्दा अगाडि एकदम धेरै भागदौड भइरहेको थियो नि त रेकर्डिङहरू पनि दिनदिनै अनि त्यो कारणले गर्दाखेरि भोकलमा अलिकति रेस्ट पुगिरहेको थिएन लकडाउनले चाहिँ हुन्छ नि यो मेरो करियरको हिस्ट्रीमा यो फर्स्ट टाइम हो दुई महिना चाहिँ पुरै केही नगाइकन आरामले बस्नु पाएको चाहिँ so, माइन्ड माइन्ड एकदम फ्रेस भयो हजुर ओके okay, तपाईँले रेकर्डिङको कुरा गर्नुभयो प्रश्न यहाँ रहेछ रेकर्डिङको जस्तो तपाईँ हुन्छ नि अब यदि लकडाउन नभएको बेला कन्सर्टमा पनि बिजी उत्तिकै कन्सर्ट नभएको बेला रेकर्डिङमा त्यत्तिकै बिजी दिनमा तपाईँले कतिवटा रेकर्डिङ भन्नुहोस् त मैले धेरै चाहिँ मैले छवटासम्म चाहिँ गाएको छु सिक्स सङ्ग्स तर त्यो कस्तो हुन्छ भने हामी सोजमा नजाँदाखेरि चाहिँ त्यो खप्टिँदै जान्छ क्या कामहरू हुन्छ नि जस्तै अब नजाँदाखेरि चाहिँ हामी यतै काठमाडौँमै हुँदाखेरि त दिनमा एभरेजमा एउटासम्म गाउँदाखेरि पनि हुन्छ नि त तर अब बाहिर जानु परे पर्दाखेरि चाहिँ अब वान विक टु विक हराउनु पर्ने हुन्छ पर त्यसले गर्दाखेरि त्यतिखेर हुने कामहरू चाहिँ खप्टिएर रहन्छ क्या हजुर त्यो भएर चाहिँ दिनमा एकदम चार पाँचवटा तपाईँको पहिला नै प्र्याक्टिस भइसकेको हुन्थ्यो कि छवटा चाहिँ स्पटमा गएर गाइदिनु हुन्थ्यो म पठाउन त लाउँछु जहिले पनि डेमो चाहिँ सेन्ड गर्न लाउँछु सबैजनालाई तर पनि सुन्न भ्याएन भने पनि त्यहीँनिर अन द स्पट गएर त्यतिखेर अलिकति सिकेर दुई मिनट जस्तो गाउने ओके सो त्यो कन्फिडेन्स डेफिनेटली तपाईँको जुन ब्याकड्रप छ या ब्याकग्राउन्ड छ त्यसले गर्दा नै आएको र अर्को कुरा चा भनेको छ छवटा गीत तपाईँले जुन गाउनु भयो होइन यु थिङ्क कतिवटा कुरामा चाहिँ तपाईँले जस्टिस गर्नुभयो पर्सनली आज भनिदिनुहोस् जस्तो अहिलेसम्म त तपाईँले अब बाहिर हेर्दाखेरि त ओके मिल्नाको भोइस एकदम राम्रो छ राम्रो गर्नुभयो उहाँले भन्ने कुरा त छ तर एट द सेम पोइन्ट तपाईँलाई कहिले लागेन छवटा ला गीत गाउँदाखेरि मैले कता कता चाहिँ मैले जस्टिस गरेन कि क्या हो म आफूलाई त छ नि मैले गाएको कुनै पनि सङ्ग्समा चाहिँ मैले मलाई कहिले पनि चित्त बुझ्दैन क्या जस्तै पहिला गाइसकेको गीतहरू यसो सुन्दाखेरि अझै योभन्दा पनि अझै राम्रो हुन हुनसक्थ्यो कि भन्ने खालको के त्यो एउटा हुन्छ नि मनमा त्यो चाहिँ भइ नै रहन्छ जुनसुकै गीतमा पनि है हजुर ओके ठिक छ अब जस्तो यो रेकर्डिङको कुरा आउँदा आउँदै जस्तो भनौँ न मेलिना राईको चाहिँ भोइस एकदमै राम्रो छ नो डाउट होइन म पनि तपाईँको गीत धेरै सुन्छु पर्सन आई लभ इट तर अर्को कुरा मिल्ना राईलाई अहिलेसम्म स्टेबल बनाउने चाहिँ एउटा अर्को फ्याक्टर छ अरे क्या द्याट योर डिसिप्लिन तपाईँ तपाईँको डिसिप्लिन यति राम्रो छ अरे तपाईँ यति व्यवहार तपाईँको भन्छ नि बोल्ने शैली यति राम्रो छ अरे द्याट द्याट इज मेकिङ यु ग्रो मो भनेर चाहिँ यो कुराहरू आइरहेको छ क्या के यो सत्य हो इफ आई एम रङ प्लिज करेक्ट नै रेको कुरा हो होइन अब तपाईँले भनिदिनु नि भाइटर किन धेरै सुन्छु म मेलना राईको चाहिँ बिहेभियर एकदम राम्रो छ उहाँहरूले त्यस्तो सोचिदिनु भयो भने नै म आफूलाई लक्की फिल गर्छु उहाँले त्यस्तो भनिरहनु भएको छ भने नै एकदमै ठुलो कुरा हो उहाँलाई धेरै धेरै थ्याङ्क यू तर होइन कोही कोही बेला यस्तो फिल हुन्छ होला नि तपाईँलाई होइन म कतिजना चाहिँ कस्तो हुन्छ भने काम पाउनको लागि चाहिँ विशेष गरी तपाईँको चाहिँ कस्तो हो भने धेरैबाट सुन्यो नि त यु आर डेफिनेटली इन्टु अ राइट ट्र्याक भनेर त धेरैजनाको चाहिँ कस्तो हुन्छ काम पाउनको लागि चाहिँ जिउ जिउ गर्छन् होइन अनि काम पाएपछि एन्ड वेन दे गेट सक्सेस अनि त्यहाँबाट फर्काएर तर तपाईँको यसमा त्यो छैन अरे क्या त्यो सुन्नु त खुसी लाग्छ होला नि थ्याङ्क यू सो मच एकदम खुसी लाग्यो अहिले सुनिरहेको छु मैले थ्याङ्क यू सो मच ओके जस्तो अर्ली एजमा भनौँ न अर्ली एजमा तपाईँ यति बिजी हुनुभयो कि डेफिनेटली मैले अगाडि पनि भने कतिवटा कुरा गर्न पाइन्न कि तर यस्तो अर्ली एजमा चाहिँ एउटा यस्तो एउटा सिचुएसन हुन्छ कि वी ग्यादर मेमोरिज हामीले मेमोरी ग्यादर गर्नुपर्छ जुन तपाईँले आई थिङ्क ग्यादर गर्न पाउनु भयो या भएन त्यो म अब तपाईँलाई चाहिँ म सोध्न चाहन्छु कि किनभने यति बिजी हुनुहुन्थ्यो सक्सेसमा सक्सेस पाइराख्नु भएको थियो फ्यामिली फ्रेन्ड्सलाई कतिको टाइम दिनुभयो अहिले त्यो सक्सेसफुल एजमा अहिले पनि mm. सक्सेसै हुनुहुन्छ तपाईँ होइन हामीले अब हुन्छ नि mm. सानैबाट एउटा सपना बोकेर हिँडेको मान्छे होइन mm. पछि गएर चाहिँ यही सिङ्गिङ फिल्डमै केही गर्छु सिङ्गिङ स्टार बन्छु भनेर हिँडेको मान्छे फ्यामिली पनि हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकल नै रह्यो मेरो मैले भनिसकेँ मेरो डाडी आफ्नो म्युजिक टिचर होइन उहाँको पनि सपना चाहिँ हामी म बहिनी दुवैजना सिङ्गिङमै केही गरोस् पछि गएर गायिका बनोस् भन्ने उहाँको पनि सपना होइन सो okay. so, त्यो कारणले गर्दाखेरि फ्यामिलीमा हुन्छ नि एउटा टाइम नदिने भन्ने खालको त्यो गुनासोहरू चाहिँ कहिले पनि रहेन रहेन र रहे टाइम टाइममा okay. टाइम त मैले दिनै राखेको छु

तारा प्रकाश लिम्बू दाई उहाँ mm -hmm. एकदम राम्रो म्युजिक कम्पोजर अनि बसन्त सापकरा दाई बाट नै मैले अब पहिलो गीतहरू पाएँ mm -hmm. नि त म्युजिकमा ए आई आइमिन मुभीमा प्लेब्याकमा सो उहाँहरूलाई नै मान्छु म चाहिँ कसरी कनेक्ट इनिसियल सुरुमा चाहिँ एउटा तारा प्रकाश दाईसँग चाहिँ मैले सुनेको नाम थियो होइन उहाँको पहिल्यैदेखि गीत गीतहरू थियो नि त बेबी आई लभ यु भन्ने गीत थियो नि एउटा त्यो गीत सुनेर चाहिँ म एकदम फ्यान भइसकेको थिएँ क्या दाइको भोइस okay. दाइको चाहिँ कम्पोजिसनलाई लिएर अनि एक्चुली फेसबुक मार्फत चाहिँ हाम्रो कुरा भएको थियो दादासँग mm. अनि दादाले पनि मेरो बारेमा सुन्नु भएको रहेछ mm -hmm. अनि सो म तिमीलाई एउटा गीत ट्राई गराउन चाहन्छु भनेर भन्नुभए पछाडि चाहिँ डेमो पठाउनु भयो mm. अनि त्यसरी पहिला चाहिँ हाम्रो नन प्लेब्याक गीत नै भएको थियो सुरुमा चाहिँ हजुर एल्बम कुनै एल्बमको लागि कलेक्सन गर्ने थियो अनि त्यसको लागि चाहिँ दिन जाँदाखेरि जेस् दादाले अप्रेसियर गर्नुभयो मेरो भोकललाई mm -hmm. अनि त्यस पछाडि चाहिँ बिस्तारै काम गर्ने क्रममा अझै अर्को एल्बममा गर्दै गर्दै अनि गर्द गर्द नोभेम्बर ऋणको गीतमा चाहिँ पाएको हो अनि त्यस पछाडि त्यसपछि बसन्त सापग दाईसँग चाहिँ फेरि तारा प्रकाश दादाको थ्रुबाट नै हो उहाँको एउटा नयन भन्ने एल्बममा पनि मैले एउटा गीत गाउने चान्स पाएको थिएँ अनि त्यसको विमोचनमा चाहिँ बसन्त सापकोटा दादासँग भेट भएको थियो किनभने त्यो चाहिँ एउटा कलेक्सन एल्बम थियो बसन्त सापकोटा दादा अनि तारा प्रकाश दादा अरू थुप्रै कम्पोजर्सहरूले गर्नुभएको थियो अनि त्यो विमोचनमा चाहिँ सबैजना आउँदाखेरि चाहिँ तिन नम्बरमा चाहिँ मेरो गीत थियो अनि hmm. त्यो सुनेर चाहिँ बसन्त दाईले चाहिँ यो नानीको नाम के हो कस कसो रह्यो भनेर चाहिँ तारा दादालाई भन्नुभयो पछाडि अनि भेट गराइदिनु भएको थियो त्यस पछाडि लगतै गीत पाएको थियो त्यसपछि तपाईँको गीत हिट भएपछि तपाईँले अलिक पछि फर्केर हेर्नु पनि परेन होइन ब्रेकमा जानुभन्दा अगाडि एक लाइन

Kamari my pato ki pato ki maati gayi na gayi la maaku aaku pani pani New neupari Now kati mai mani mai pyari hoon ki some samiru jawani. Thank you. Thank you. Come on, guys. All right, so it's time for a short commercial break. The break, but you definitely will have a lot of fun. Stay connected to Yahoo Television HD. <laughs> Welcome back, ladies and gentlemen. After a short commercial break, everyone saw PUYL Show in association with Korean Skincare Center and Beauty Clinic. This is be your host, Pasquillan Lama. We have millionaire eyes still in the house. सो मेल्ला म्याम रमाइलो भइरहेछ आई होप टिल अहिलेसम्म ठिक छ होइन ओके क्यामेराको लागि त होइन नि ओके जस्तो अवार्ड जस्तो नेपालमा चाहिँ अहिले अवार्डहरू धेरै जस्तो बिकाउ नै छ जुन तपाईँलाई पनि थाहा छ तर तपाईँले पाउनुभएको अवार्ड चाहिँ बिकाउ थिएन होला त्यो बेग्लै पार्ट हो बिकज यु डिजर्भ इट किनभने तपाईँको भोकलको अब धेरै तारिफ हामीले गर्नु पर्दैन जनताले नै गरिराखेको छ होइन तर अर्को विशेष कुरा चाहिँ नेपालमा के हो थाहा छ अवार्ड भन्दा पनि जस्तो तपाईँले सानो उमेरदेखि काम गरिराख्नु भएको छ यु आर हेल्पिङ यर य सपोर्टिङ यर फ्यामिली एउटा कुरा होइन तपाईँले सम्मान दिइराख्नु भएको छ सम्मान लिइराख्नु भएको छ र विशेष गरी तपाईँकोमा एउटा बेस्ट पोइन्ट चाहिँ के छ भने अब एउटा सानो उमेरमा नै तपाईँले हुन्छ नि तपाईँले आफ्नो बस्ने छत भन्यो भने आफ्नो बस्ने घर आफै पनि बनाउनु भयो होइन सार्थक कुराहरूले पोजिटिभ कुराहरूले तपाईँलाई घेरेको छ क्या भन्नुहोस् यो सब अब म चाहिँ एकदम थ्याङ्क यू दिन्छु हाम्रो दर्शक श्रोतालाई होइन यति धेरै माया दिनुभएको छ यो सर्ट पिरियडमै मलाई यति धेरै चाहिँ उहाँहरूले एप्रिसिएट गर्नुभयो यति धेरै प्रोत्साहन दिनुभयो होइन यो उहाँहरूकै मायाले त हो यो सब गर्न मैले अहिले पाइरहेको छु अहिले जहाँ छु यो सब उहाँहरूकै कारणले हो mm सो -hmm. so, अनि अब उहाँहरूलाई छोडेर फेरि मलाई जुन हुन्छ नि ब्याक ब्याकफोर्समा हुनुहुन्छ मेरो मलाई सिकाउने मान्छेहरू होइन mm -hmm. मलाई गीत दिने दाइहरू दिदीहरू mm -hmm. जो हुनुहुन्छ लिरिक्स राइटर्स कम्पोजर्स प्रड्युसर्स जो जो हुनुहुन्छ सबैजनालाई चाहिँ म एकदमै एकमुष्ट थ्याङ्क यू दिन चाहन्छु आज जहाँ छु यो सब तपाईँहरूको कारणले गर्दा कुनै फेजमा ठिक छ कुनै फेजमा अवार्ड पनि इम्पोर्टेन्ट हुन्छ हुन तर अवार्ड एउटा ट्रफी भन्दा पनि छ नि सबैभन्दा ठुलो अवार्ड भनेको चाहिँ दर्शक श्रोताको माया हो जुन कहिले पनि मर्दैन ट्रफी भनेको अब टङ्क लिएर सजाइने कुरा होइन त्यो तपाईँले भनिसक्नु भएको छ ठाउँ पनि हुन्छ अरे मलाई थाहा छैन पाउनु भएको किनभने मैले अगाडि पनि भनिसकेँ तर तपाईँले सुन्नु पनि भएको छ कतिवटा अवार्ड फङ्सन तपाईँ एटेन्ड पनि गर्नुहुन्न होला म प्राय गर्दिनँ नै मैले जति पनि अहिले अवार्डहरू पाएको छु म एउटामा मात्रै गएको छु एउटा जुन कान्तिपुर अवार्ड त्यसमा मात्रै गएको छु अरू सबै यतिकै पाएर मैले पछि लिएको छु तपाईँलाई कहिले पनि यसो अर्गनाइजरबाट फोन आएको छ कि छैन मिल्नाजी आज सको लागि <laughs> <laughs> म त्यतिखेर उता भ्याली बाहिर नै त्यतिखेरि तपाईँलाई विशेष बढी प्रश्न आउने एउटा त विवाह कुरा हो त्यो म पछि गरौँला अनि अर्को भनेको तपाईँ कति राम्ररी जुन मैले इनिसियलमै भने तपाईँलाई स्टार्टिङ पोइन्टमै भने कि सबैभन्दा बढी क्वेसन आउने भने तपाईँ कति राम्री भनेर आउँछ होइन होइन तर तपाईँ तपाईँलाई कोही कोही लाग्दैन मेरो यति राम्रो भोकल छ कोही बेला मेरो ब्युटीले मेरो भोकललाई ओभर स्याडो गरिरहेको त्यो फिल हुन्छ कि भन्नु भएन र यो हजुर धेरै भएन होइन कोही बेला फिल हुँदैन सबैले मलाई कति राम्रो कति राम्री भनेर तर मेरो भोकल बेस्ट हो नि त जसले मैले पनि भन्नु पर्दा तपाईँको भोकल एकदम बेस्ट छ क्या तपाईँको ब्युटी छ तर भोकल तपाईँको एउटा भनौँ न टपमा छ क्या तर कोही बेला ओभर स्याडो भयो जस्तो लाग्दैन होइन मलाई चाहिँ लाग्छ हुन्छ नि मान्छेहरूले जतिले पनि मलाई एप्रिसिएट गर्नुभएको छ मेरो कामलाई मन पराउनु भएको छ ब्युटी भनेर अब भन्नुहुन्छ होला होइन भन्नुभएको छ तर त्यो हेर्ने दृष्टिकोणमै भर पर्छ मैले अघि भनि नै सकेँ जसले जस्तो नजरले हेरेँ नि त्यस्तै देखिन्छ चाहिँ ओके एउटा म यो चाहिँ मैले दुई रुपियाँ टिमबाट कता कता सुनेको थिएँ किनभने दाइहरू नजिक हुनुहुन्छ छ मेरो होइन यो चाहिँ म राइट छु या रङ छु तपाईँले मलाई भन्नु है जस्तो दुई रुपियाँको तपाईँले जुन कुटुमा कुटु हिस्ट्री मेकिङ सङ्ग भन्छु म होइन त्यसमा भोकल तपाईँको छ अनि तर योभन्दा अगाडिको इन्सिडेन्ट के रहेछ भने तपाईँले भोकल दिँदाखेरि त्यहाँ एक दुईवटा मिस्टेक्सहरू भएको रहेछ अनि हुँदाखेरि चाहिँ जस्तो दुई रुपियाँ टिमबाट चाहिँ तपाईँलाई हुन्छ बहिनी अब नेक्स्ट टाइम गरौँला भन्दाखेरि चाहिँ तपाईँले के भन्नुभएको रहेछ भने आई डु मा बेस्ट आई डु माई बेस्ट एक्चुली मलाई अपर्च्युनिटी दिनुहोस् भन्दाखेरि बरु मलाई पारिश्रमिक चाहिँदैन इनिसियल जुन उहाँहरूले चाहिँ नेक्स्ट टाइम गरौँ भन्दाखेरि बरु पारिश्रमिक लानुहोस् भन्दा पनि तपाईँले चाहिँ म पारिश्रमिक लिदिनँ बरु मैले गरेँ भने मात्रै लिन्छु गिभ मि अ चान्स भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ तपाईँको त्यो डेडिकेसन देखेर चाहिँ तपाईँलाई दोस्रो चान्स दिँदाखेरि चाहिँ एभ्रिथिङ अहिले त अन अप भइसक्यो कि यु मेड मेरा हिस्ट्री गीत एकदम हिट भयो तपाईँको भोकल एकदम सुट पनि भएको छ होइन सो यो कुरा सत्य हो कि होइन मैले बोलेको कुरा गलत होइन हजुर म मैले राजुन राशी वाकृसँग कुरा गरेको थिएँ उहाँ यो ग्रिटको गीतको क्रिएटर होइन लिरिक्स कम्पोज मेल भोकल सबै उहाँकै हो अनि हो हो पहिलोचोटि चाहिँ म फेल भएको थिएँ म गएँ अनि थाहा छैन के भएर हो होइन तर अलिकति कठिन भएको थियो अनि पछि चाहिँ ठिकै छ यो अर्कोचोटि अर्को गीतमा गरौँ न त भनेर राजन्द दाइले भन्नु नै भएको होइन अनि त्यस्तो बिग्रेको हो भने म फेरि एकचोटि ट्राई गर्छु नि त होइन गीत राम्रो छ राम्रो टिमसँग काम गर्ने एउटा मौका पाइरहेको छ mm. सो म अझै पनि मेहनत गर्छु फेरि म एकचोटि गाउँछु नि त भनेर चाहिँ मैले भनेको एन्ड जब तपाईँले सेकेन्ड एट्याम्प दिनुभयो त्यसपछि त अहिलेको सुपर हिट सङ नेपालको युट्युबमा हेऱ्यो भने कुटुम्बाको होइन मोस्ट भ्युड सङ र मैले भनेको कुरा त्यस भए राइट नै रहेछ ओके जस्तो विवाहको कुरा गरौँ होइन mm -hmm. पहिला राय समाज सरलाई चाहिँ विशेष गरी विवाह कहिले गर्ने कहिले गर्ने भनेर अनि अहिले चाहिँ बच्चा कहिले पाउने भनेर रा, प्रश्न समाज सरलाई आइरहन्छ अब तपाईँको केसमा चाहिँ यति आउँछ यो हरेक <laughs> इन्टरभ्यूमा मिस नहुने कुरा हो होइन म तपाईँलाई सोद्दिनँ अब यो स्वाभाविक कुरा हो जा यो जाप पनि आउँछ यो कुरा म तपाईँलाई अब सोद्दिनँ किनभने तपाईँले भनिसक्नु भएको छ कि आई डोन्ट नो तपाईँको करियरलाई फोकस गरेर राख राख्छु म भनेर तर एउटा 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 जिज्ञासा चाहिँ के छ भने मेलिना राईलाई चाहिँ डेफिनेटली यो विवाह गर्दिनँ भन्ने सोच आउने कारण चाहिँ के मायामा साँच्चीकै एउटा ठुलो खाएर हो कि क्या हो भने हल्ला भन्छ मैले विवाह गर्दिनँ त भनेकै छैन अहिले जहिले पनि यो स्टेज आइसक्यो होइन कि प्रेममा धोका खानु भएको छ होइन होइन त्यस्तो होइन त्यसको पनि एउटा जुर्ने हुन्छ अरे नि त जे चिज पनि अब हामीले हुन्छ नि विवाहको कुरा अनि जस्तै जे पनि घरहरू बनाउँदा या केही बन के के कुराहरूमा जुर्नै पर्छ भनेर भन्छ नि त्यस्तै विवाह पनि एउटा जुर्नुपर्ने कुरा हो नि त सो यो जुरेपछि अवश्य भइहाल्छ ओके हजुर हजुर हुनुहुन्छ पनि कुरा okay. okay, हो यो होला ओके यू होइन जस्तो प्लेब्याक सिङ्गर्सहरू प्रायः ओभर स्याडो हुन्छ यो मैले हाम्रो लास्ट टाइम एकजना प्लेब्याक सिङ्गर हाम्रो आउँदा प्रविश आउँदा पनि मैले भनेको थिएँ धेरै जसो ओभर स्याडो हुन्छ तर तपाईँको केसमा थाहा छ ठ्याक्क उल्टो छ क्या धेरैजना फिल्म मेकर्सहरूले के भन्नुहुन्छ मिल्ना राई चाहिँ मिल्ना राईलाई गीत गाउन दियो भने चाहिँ सिल बी अ लकी म्यास फर अ मुभी

त्यो गीतमा चाहिँ हुन्छ नि मेलिना राई मेलिना चाहिँ यस्तो देखिँदो रहेछ भनेर मैले त्यहाँ फेसै देखाएको छु त्यहाँनिर mm चाहिँ होल गीतभरि नै म देखिएको -hmm. छु नि त अनि त्यो कारणले गर्दा त्यसमा चाहिँ अब मेलिना राई भनेर देखिसक्नु भयो होइन अनि त्यस पछाडि अब मुभीको गीतहरू आउँदाखेरि पनि त्यहाँ हुन्छ नि त डिटेल्समा हुन्छ नाम हुन्छ मेलिना राई भनेर अनि त्यो भए पछाडि चाहिँ सायद त्यही फेस चाहिँ याद गर्ने होला नि तर डेफिनेटली लक्की भन्छ क्या यू सो यु त खुसी लाग्छ खुसी लाग्छ ओके आज तपाईँको तारिफै मात्र भइरहेछ कोइसन ओके जस्तो तपाईँलाई जति हामी खुसी देख्छौँ नि जति ह्याप्पी देख्छौँ जति क्युट देख्छौँ तपाईँको रियल लाइफमा साँच्चै तपाईँले भित्री मनमा तपाईँले आफूलाई सोध्नुहोस् दुई थ्याङ्क जतिजना तपाईँलाई राम्रो रूपमा देखिराखेको छ यति खुसी देखिरहेको छ तपाईँ साँच्चीकै भित्री भित्र मनबाट साँच्चै खुसी हुनुहुन्छ जस्ट बी अथेन्टिक बी ट्रु होइन अब खुसी त छु म मेरो करियरलाई लिएर एकदमै खुसी छु होइन जहिले पनि लक्की ठान्छु आफूलाई सेटिस्फाई त कोही पनि हुँदैन कुनै पनि काममा अझै धेरै अझै धेरै योभन्दा धेरै भन्ने खालको त्यो एउटा चाह हुन्छ क्या सबैजनालाई सेटिस्फ्याक्सन भनेको त्यो बेग्लै कुरा हो तर खुसी चाहिँ छु म खुसी चाहिँ सो जस्तो बाहिर रूपमा देख्छु थाहा छ हामीलाई पनि थाहा छ अप्स एन्ड डाउन्स हुन्छ तर धेरै कलाकारहरूको जिन्दगी यस्तो लो फेजमा गइदिन्छ कि फ्रस्ट्रेसन लेभल हुन्छ होइन डिप्रेसन लेभल त्यसरी नै गइरहेको हुन्छ धेरैजनाले सुसाइड पनि गरिरहेको छ जुन रिसेन्ट केस इन्डियामा त्यही नै केस भइरहेछ सो mm. so, मिलिना राईले चाहिँ जस्तो टच हुड तपाईँको जुन यो फेज छ टिल दि एन्ड तपाईँको बेटर होस् बेस्ट होस् हाम्रो चाहना यू तर पनि तपाईँलाई पनि थाहा छ अथेन्टिक कुरा रियलिटी कुरा रियालिटी कुरा युनिभर्सल ट्रुथ हो यो होइन सो कतिको प्रिपेयर हुनुभएको छ तपाईँ हुन्छ नि अब चाहिँ कुनै दिन मेरो फ्युचरमा डाउनफल आयो भने चाहिँ आइल ह्यान्डल इन दिस वे म यसरी ह्यान्डल गर्छु त्यस्तो प्लान केही गरिराख एकदमै माइन्ड मेकअप गरेर बस्नुपर्ने हुन्छ सबै आर्टिस्टले किनभने कसैको पनि एउटै टाइम चलिरहँदैन होइन युनिभर्सल ट्रुथ हो यो हलिउड बलिउड सबैमा हुने कुरा हो हाम्रो यहाँनिर पनि सबै यो हरेक इन्डस्ट्रीमा हुने कुरा हो सो अब यसलाई चाहिँ अगाडिबाट नै माइन्ड मेकअप गरेर बस्नुपर्छ पछि अब आफू रिटायर्ड हुने बेलामा होइन त्यस्तो डिप्रेस्ड भएर फ्रस्ट्रेट भएर चाहिँ बस्ने कुरै हुँदैन किनभने त्यो ट्रुथ हो भने चाहिँ हामीले अप्नाउनु जरुरी छ नि त अप्नाउनै पर्छ yeah. पर मनदेखि नै अप्नाउनु पर्छ सो त्यो कुरालाई अहिलेदेखि नै माइन्ड मेकअप गरेर so, राख्नु भएको छ सबैजनाले गर्नुपर्छ गरिराख्नु भएको छैन त्यो डिप्रेसन फ्रस्ट्रेसन सो आई राईले चाहिँ इन अ बेटर वे आफूलाई डेभलप गरिराख्नु भएको छ हजुर किनभने ट्रुथ भए भए पछाडि त्यो सत्य त कसैले पनि ढाक छोप्न सक्दैन नि त होइन त्यो त अभियसली आउने कुरा हो त्यसलाई त अब त्यसमा डिप्रेस्ड भएर बस्नु भनेको चाहिँ लाइक त्यस्तो मूर्खता जस्तो लाग्छ मलाई चाहिँ टाइम भएर पनि अगाडि आउनु नसक्नु र कसैले उसलाई चाहिँ डाउन गरिरह जस्तै अहिले जुन रिसेन्ट खबर आयो बलिउडको होइन त्यस्तो हो भने त्यो चाहिँ गलत हो उसलाई त्यो सप्रेस गरिराखेको छ भने त्यो त गलत हो तर एक दिन त्यो फेज आउँछ आउँछ कि जुन दिन हामी डाउनफल हुन्छ त्यो चाहिँ गलत कुरा त्यसमा डिप्रेस हुने चाहिँ त्यो चाहिँ अब स्वाभाविकै कुरा होइन सो राइट सो हामीले भनिसकेको छु टचवुड अझ बेटर होस् तपाईँको यू है सो ओके आचल र वर्षा रावतको कुरा आउँदाखेरि तपाईँको भोकल क्या उहाँहरूलाई एकदम सुट हुन्छ क्या यहाँ होइन सो तपाईँलाई चाहिँ पर्सनली अलिकति बढी चाहिँ आचल शर्माको स्ट्रक्चरमा चाहिँ तपाईँको भोकल सुट हुन्छ जस्तो लाग्छ कि वर्षा रावतको स्ट्रक्चरमा जुन भिडियोजहरू उहाँले गर्नुहुन्छ तपाईँको गीतमा पनि धेरै खेल्नु भएको छ म पनि एड गरौँ

त्यस्तो केही छ डेले चाहिँ यो एकदम नराम्रो दिनले चाहिँ मलाई धेरै कुरा सिकायो है त्यस्तो त्यो लाइफमा आएको छ तपाईँको पहिला धेरै अगाडि जुन बेला म मेरो गीत एउटा पनि थिएन हिटै थिएन मतलब म एकदम स्ट्रगलर थिएँ होइन एकदम सुरु सुरुको कुरा आउँदाखेरि चाहिँ त्यतिखेर जग्दै समाल दाईसँग गाउने एउटा चान्स पाएको थिएँ क्या मैले तर त्यो बेला चाहिँ हुन्छ नि मेरो भोकल भोकल चाहिँ टन्सिलले गर्दा बिग्रियो कि म यति धेरै एक्साइटेड भएको थिएँ जगदीश समाल लाइकको म फ्यान हो पर्सनल्ली पनि एकदम म उहाँको ठुलो एडमाइर नै हो होइन अनि उहाँसँग गाउने चान्स त्यतिखेर अब सुरु सुरुमा है झन् अब त्यो बेला यति धेरै खुसी यति धेरै एक्साइटेड भएको थिएँ मैले सोच्नै सकेको थिएन कि यस्तो ठुलो मान्छेसँग चाहिँ मैले गाउने चान्स पाइरहेको छु भनेर तर त्यो बेला चाहिँ जुन नेक्स्ट डे थियो रेकर्डिङ त्यतिखेर चाहिँ टन्सिलले गर्दा मेरो भोकल पुरै ख्याप्पै बिग्रियो कि बिग्रे पछाडि मैले गाउनै पाइनँ अनि एकदम स्याड भयो म त्यतिखेर चाहिँ एकदम लाइक हुन्छ नि तपाईँले भने जस्तो डिप्रेस फ्रस्टेड टाइपको नै अलिअलि चाहिँ आएको थियो त्यो बेला होइन किनभने पहिलो चान्स नै मैले त्यसरी गुमाएको थिएँ नि त त्यतिखेर चाहिँ एकदम त्यति धेरै एक्साइटेड पनि हुनुहुन्न सायदै <laughs> एकदमै धेरै एक्साइट हुन्छ नि दुःखमा नमा के नआटिनु सुखमा नमातिनु भन्ने एउटा उखानै छ नि होइन बुढापाकाहरूले भन्ने सो त्यस्तो लाग्यो मलाई चाहिँ म यति धेरै एक्साइटेड भएको थिएँ म बिरामी नै भए क्या सो धेरै एक्साइटेड पनि हुनुहुँदो रहेछ सायद सो अब हामी ब्रेकमा जान्छौँ तपाईँको कमेन्ट पढ्नु पर्ने हुन्छ है so, त <laughs> <laughs> All right, ladies and gentlemen, it's time for last commercial break. Don't go anywhere. Stay connected to Yahoo Television HD. Welcome back, ladies and gentlemen. After the last commercial break, here are the events of PYL Show in association with Korean Skincare Center and Beauty Clinic. Mila in the house, Rob. युट्युब रियाक्सन आई थिङ्क यसरी टेलिभिजनमा कुनै पनि टेलिभिजन सोमा छैन क्या चाहिँ कमेन्ट पढ्ने सो विम्थिङ डिफ्रेन्ट र हाम्रो गेम पनि थियो हाम्रो फ्यान मिट थियो तर कोभिड नाइन्टिनले गर्दाखेरि हामीले प्रोसेसमा राख्न सकेनौँ होइन तर पछि फेरि तपाईँलाई कुनै दिन बोलायो भने डेफिनेटली फ्या फ्यान मिटमा पनि तपाईँलाई राख्छौँ कि तपाईँको फ्यान भेटाउन हामीले एकदम रहर थियो होइन एकजना फ्यान एकदम डायर्ड फ्यान थियो तपाईँको तर यो सिचुएसनले गर्दा भेटाउन सकेनौँ होइन ओके अब युट्युब रियाक्सन है त सो रेडी हुनुहुन्छ एकदमै त्यो नाम पढ्नु होला कसले लेख्नु भएको हजुर नेज नेजी हुनुहुँदो रहेछ मेलिनाको गीत गल्ती छ र त्यो फिल्मको टिमलाई नै बाँधेर घाँस खुवाउनु पर्ने हो हतियाराहरू भन्नुभएको छु हजुर यो चाहिँ कस्तो भने अब लेजेन्ड सिङ्गर्सले भएको मैले त्यतिखेर स्टेज स्टेटसमा पनि यही रहेको थिएँ होइन त्यति त्यति बेला नै यस्तो सुपर डुपर हिट भइसक्यो गीत जुन mm. लेजेन्ड सिङ्गर भनेको रेस्पेक्टेड एकदम सम्माननीय कलाकारज्यूहरूले भएको गीतलाई चाहिँ अब अहिले रिमेक गर्दाखेरि चाहिँ हामीले एकदम बेस्ट दिनुपर्ने हुन्छ क्या yeah. नत्र हामी पुरै गाली खाएर त्यहाँनिर नसक्नु हुन्छ क्या होइन सो अब त्यतिखेर एकदम हामीले मेहनत गरेका थियौँ कि

हजुर मैले त यो गीत हेर्न पनि सक्दिनँ लाइक त्यहाँनिर त्यो गालीहरू देखेर के त्यति धेरै गाली म अरूले अनुसार मलाई चाहिँ त्यस्तो धेरै गाली छैन अरे भनेर भन्नुभएको थियो होइन तर पनि अब पुरै गीतै बिग्रे पछाडि त अब जसलाई गाली आए पनि नआए पनि त्यो त आफ्नो आफूले सहकार्य गरियो होइन अब मलाई चाहिँ के लाग्छ भने नि सम्पूर्ण मुभी इन्डस्ट्रीको दाइ दिदी अग्रज व्यक्तित्वहरूलाई नै म चाहिँ एकदम म आफू त अब जुनियर हो उहाँभन्दा उहाँहरूभन्दा धेरै जुनियर हो होइन तै पनि एउटा सल सानोबाट पनि एउटा केही सुझाव दिन सकिन्छ भने चाहिँ म चाहिँ के भन्छु भने जुनसुकै गीत होस् कि होइन गीतहरू भनेको युट्युबमा जाने गीतहरू जहिले पनि रहिरहने हामी पछाडिको जेनेरेसनले पनि पछि देख्ने हेर्ने गीतहरू हुन्छन् होइन सो त्यस्तोमा चाहिँ कम्प्रोमाइज नगरिकन एकदमै राम्ररी एडिट गरेर हुन्छ नि सबै फाइनल एकदम पर्फेक्ट भए पछाडि मात्रै फाइनली निकाल्नुहोस् रिलिज गर्नुहोस् भनेर चाहिँ म सुझाव दिन्छु सबैजना सपोर्टमै हजुर थ्याङ्क यू सो मच निरोज नेउपानी उहाँलाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु अर्को हुनुहुन्छ देवी कला लिम्बूज्यू मेलिना राई एन्ड राजु लामाको सङ भिडियो सहित हेर्न मन छ साह्रै राम्रो हुन्छ होला भन्नुभएको छुटको आइथेङ्क हजुर होला सायद राजु लामा दादाको म पनि एकदमै ठुलो फ्यान हो होइन उहाँको गीतहरू सबै मनपर्छ मलाई र मलाई एकदम चाह पनि छ ओके okay, राजु जो जो र तपाईँको सङ्कैले छ तादाले कुरा चाहिँ गर्नुभएको थियो एउटा गर्नुपर्छ है हामी एउटा सहकार्य गर्नुपर्छ भनेर भन्नुभएको थियो सायद हुन्छ होला अब यो कोभिडले गर्दाखेरि पुरा ग्याप भयो नि त होइन अब पक्कै पनि हुन्छ होला यू होलाटी टाढी एसकेआरटी टाढी भनेको चाहिँ मेरो गाउँको नाम हो है वास्तवमा hmm. है मोरङको अलिक पाहाड एरियामै हो मेरो होइन स्थायी ठेगाना चाहिँ टाढी भनेर भन्नुभएको छ मेलिना राई बोलेर हाँस्दा मलाई देखेर हाँसे चाहिँ लाग्छ है कति सुन्दरी हो प्लिज मोडलिङमा पनि देख्न पाऊ थ्याङ्क यू सो मच टाढीजी मलाई एकदम लाज लाग्यो यो चाहिँ है <laughs> <आ>, मोडलिङ <मौड्लिंग... laughs> लाग्छ त्यस्तो भन्नुभएको छ थ्याङ्क यू सो मच so टाडेजी मोडलिङमा चाहिँ खासै मैले हुन्छ नि त्यो न्याय दिन सक्दिनँ होला क्या मैले मडलिङ गरेँ भने चाहिँ सायद फ्लप हुन्छ होला

यू सो मच डाँडीजी पछि म ट्राई चाहिँ गर्छु आफ्टर आफ्नै गीतहरूमा मात्रै ओके थ्याङ्क यू र नेक्स्ट रहेको छ बिसिआर सिहाम्स रे अन्जुपन त स्लो टाइप राम्रो गाउँछ तर मेलिन हरेक विधाको गाउने क्षमता छ केही न केही मेलिन पहिलो नम्बरभन्दा फरक पर्दैन थ्याङ्क यू सो मच बिसिआर ज्यू यो कमेन्टको लागि यो एप्रिसिएटको लागि धेरै धेरै यू दिन चाहन्छु र अन्जु पन्त दिदी को म एकदमै बिग फ्यान हो हु। उहाँ हुन्छ नि उहाँहरूबाट नै हामी सिकेर अगाडि बढेका हौँ सो so उहाँ एउटा लेजेन्ड हुनुहुन्छ होइन उहाँ जति त पुग्न सकिन्न होला त्यही पनि ट्राई गर्छु थ्याङ्क okay, यू nice. सो मच अर्को so रहेको छ रबिन्सन कार्की ज्यू मेलिना सफल हुनमा उसको उसको व्यक्तित्व पनि हो मैले एरेन्जर र कम्पोजर लाई सधैँ नाम लिन नछुटाउने ना गायिकामा देखिएको मेलिना हो तिम्रो यो स्वभावले अझै सफल बनाउँछ यू सो मच रविन्सनजीलाई यू सो मच किनभने हामी चाहिँ कस्तो भने कम्पोजर्स एरेन्जर्सको र लिरिक्स राइटरको जहाँ पनि हामीले नाम लिनैपर्छ क्या किनभने सुरुमा गीत एउटा गीत बन्नुमा चाहिँ सुरुमा सबैभन्दा सुरुको योगदान भनेको चाहिँ एउटा लिरिक्स राइटर के हुन्छ क्या लिरिक्स बिना कम्पोज हुँदैन कम्पोज बिना एरेन्ज हुँदैन एरेन्ज बिना फेरि हाम्रो भोकल हुँदैन सो हुन्छ नि हामी चाहिँ अगाडि आउने चाहिँ गाई गायिका नै हुन्छ जसले भोकल दिएको छ अगाडि चाहिँ गाई गायिका देखिन्छ yeah. तर त्यसको पछाडि चाहिँ एकदम रियल हिरोज भनेको चाहिँ लिरिक्स राइटर्स कम्पोजर्स एन्ड एरेन्जर्स हुन्छ क्या अनि इन्स्ट्रुमेन्ट बजाउने दाइ दिदीहरू yeah. होइन उहाँहरू हुनुहुन्छ सो उहाँहरूको नाम छुटाउनु हुन्न हुन भने चाहिँ म म पछाडि आउने जेनेरेसनलाई पनि सुझाव दिन चाहन्छु थ्याङ्क यू सो मच रविन्सनजी कतिवटा छ लास्ट रहेछ यो यो लास्ट रहेको छ श्याम कुनवारजीको दिदीको स्वर त दामी छ मोडलिङ गर्नुभयो भने मोडलिङ नम्बर वान आई विल च्यालेन्ज त्यस्तो हुँदैन मोडलिङ गऱ्यो भने नम्बर वानमा चाहिँ आउँदैन थ्याङ्क यू सो मच श्याम कुनवारजी यहाँको यो कमेन्टको लागि तर मोडलिङ म गर्नेछु तर मेरैमा मात्रै यू सो मच थ्याङ्क यू थ्याङ्क यू सबैजनालाई यू सो कमेन्टहरू पढ्नुभयो आई थिङ्क यो पहिलोचोटि यसरी स्क्रिनमा पढ्दै हुन्छ टेलिभिजन स्क्रिन आई होप यु इन्जोइडर मजा आयो फेरि तपाईँको यस्तो हामीले हेऱ्यौँ होइन तपाईँको यति राम्रो कमेन्टहरू एउटै नराम्रो कमेन्ट अब त्यही एउटा त्यसलाई के नराम्रो भन्नु त्यो पनि जुन त्यो मेरै लागि छ सबैकै सपोर्टमा होइन ओके भनौँ न जस्तो मोडलिङको कुरा आयो कति कति मैले सुनेको तपाईँलाई फिल्मको अफर्सहरू पनि धेरै आएको थियो अरे हो धेरै त नै एक दुईवटा थियो थियो सो किन किन होइन अब मेरो प्यासन भनेको सिङ्गिङमै हो नि त म काबिल छैन एक्टिङमा चाहिँ पक्कै पनि छैन म सक्दिनँ क्या म सिधै भन्छु म गर्नै सक्दिनँ एक्टिङ चाहिँ एकदमै गाह्रो हुन्छ मैले म्युजिक भिडियोज गर्दाखेरि चाहिँ गर्दाखेरि नै पनि म कहिले पनि मेल राख्दिनँ क्या मेल हुन्छ नि आफ्नो को एक्टर राख्दिनँ क्या सो किनभने गाह्रो हुन्छ मलाई उहाँहरूसँग चाहिँ फेस टु फेस हेर्नलाई नै एकदमै गाह्रो हुन्छ म सक्दै सक्दिनँ त्यही भएर एक्टिङमा चाहिँ म सक्दिनँ सो so, कार्यक्रमको अन्त्यतिर पनि छैन अगाडि पनि गीत गाइदिनु भयो त्यसको लागि थ्याङ्क यू र फेरि एउटा गीत चाहिँ म आग्रह गर्छु हुन्छ हुन्छ ओके यो बेस इच्छा हजुरको भने बाटो हजुर त्यही दुई लाइन गाउन चाहन्छु हाम्रो दर्पणजीको लिरिक्स रहेको छ वान टू दुइटै अनि कम्पोजिसन चाहिँ विक्रम राईज्यूको रहेको छ तिमिले खाए को कसम साँचो भागो भाई महिले पल में तिमिलाई बेरसना सकनी भाई कि ना पागल होने पर ध्यो कि ना बेर थई रूने पर ध्यो कि ना पागल होने पर ध्यो कि ना बेर थई रूने पर ध्यो भूलना सकी ना, ना महिले राइट सो आई थिङ्क आजको एपिसोड धेरै मिल्न राईको फ्यान्सहरूले इन्जोय गरिराख्नु भएको होला होइन सो जानुभन्दा अगाडि चाहिँ तपाईँलाई हुन्छ नि कोरियन स्किन केयर सेन्टर एन्ड ब्युटी क्लिनिक सल्फिजनको तर्फबाट चाहिँ वर्ड ट्वेन्टी थाउजन्डको स्किन केयर ट्रिटमेन्ट फर फ्री तपाईँलाई कल पनि आउँछ सो एकचोटि भिजिट गरिदिनु होला है त सो जानुभन्दा अगाडि वान मोर टाइम वी ह्याड लड अफ फन तपाईँले हुन्छ नि हामीले यति रिसर्च गर्दाखेरि यति स्विट तपाईँको हरेक इन्टरभ्यू थियो र एउटा कन्ट्रोभर्सी पनि हामीले देख्न पाएनौँ र एउटा आर्टिस्टमा त्यो हुनु भनेको एउटा सक्सेसको बाटो पनि हुन्छ नि लङ पिरियडसम्म हुन्छ भने त्यहाँ प्रष्टै छ क्या तपाईँको है सो जानुभन्दा अगाडि वेल के भन्न फर्स्ट अफ अल तपाईँलाई पासाङजी यो सोका सम्पूर्ण मेम्बर्स जति पनि हुनुहुन्छ सबैजना धेरै धेरै थ्याङ्क यू र आज चाहिँ यो हो टिभी मार्फत चाहिँ उहाँहरूसँग जोडिने फेरि यो धेरै पछि यो चान्स पाइयो होइन धेरै धेरै थ्याङ्क यू च्यानललाई र यहाँहरू सबैजनालाई म जहिले पनि भन्छु यति धेरै माया दिनुभएको छ सपोर्ट दिनुभएको छ यति सर्ट टाइममा मलाई चाहिँ यति राम्रोसँग चाहिँ साथ दिनुभएको छ प्रोत्साहन दिनुभएको छ है यो सबको लागि एउटा धन्यवाद भन्दा पनि ठुलो वर्ड छ भने त्यो पनि सबै तपाईँहरूको लागि दिन चाहन्छु र एकदमै धेरै थ्याङ्क यू अझै पनि यस्तै माया हौसला सपोर्ट पाइराख्यो भने अझै पनि धेरै गीतहरू लिएर आउनेछु तपाईँहरूको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो सो वी अरू अलमोस्ट कम टु द एन्ड र आजको एपिसोड एकदमै राम्रो भयो एकदमै स्विट भयो भन्छु म किनभने स्विट पर्सन अगाडि हुनुहुन्छ सो नो कन्ट्रोभर्सी तपाईँले एकदम राम्रो तरिकाले ट्याकल गरिदिनु भयो सो वान मोर टाइम थ्याङ्क्स फर कमिङ है त अर राइट गाइज सो वान अफ थ्याङ्क अल माई भ्युवर्स स्पेसली भ्युवर्सहरूलाई विशेष गरी हृदयबाट धेरै धेरै धन्यवाद र हाम्रो क्रु मेम्बर्सहरूलाई पनि थ्याङ्क यू थ्याङ्क यू गाइज थ्याङ्क यू भेरी मच सबैलाई सो टेलिभिजनमा मिस गर्नुभयो भने यो सो यु क्यान जस्ट गो इन टु यो टेलिभिजन एचटीको युट्युब एन्ड युल गेट अल द लेटेस्ट अपडेट्स आई थिङ्क इट इज साइन अफ वान मोर टाइम थ्याङ्क यू एभ्री वान र अर्को हप्ता अर्को रमाइलो र अर्को राम्रो गेस्टको साथमा म उपस्थित हुने नै छु त्यति जलसम्म म पासिङ योजन लामा एन्ड मेलिना राई वान से टेक केयर बाई